स्वास्थ्य तथा जनसंख्या मन्त्री प्रदीप पौडेलले स्वास्थ्य क्षेत्रमा गरिएको लगानीलाई व्यवस्थित गर्न जरुरी रहेको बताएका छन्। स्वास्थ्यमा सर्वव्यापी पहुँच दिवसको अवसरमा काठमाडौँमा आयोजित कार्यक्रमलाई सम्बोधन गर्दै उनले स्वास्थ्यमा व्यवस्थित लगानी नहुँदा परिणाम दिन नसकेको उल्लेख गरेका हुन्। मन्त्री पौडेलले स्वास्थ्य क्षेत्रमा लगानी पनि आवश्यकता अनुसार हुन नसकेको र भएको लगानीलाई पनि व्यवस्थित गर्न नसकेको हाम्रो सन्दर्भमा चाहिँ हामीले संरचनागत पक्षबाट पनि यसलाई व्यवस्थित गर्न सकेनौं, उपकरण उपलब्धताको पक्षबाट पनि यसलाई व्यवस्थित गर्न सकेका छैनौं, जनशक्तिको पक्षबाट पनि यसलाई व्यवस्थित गर्न सकेका छैनौं। अब यो संरचनाको पक्षबाट पहुँच स्थापित गर्ने भनेर हामीले धेरै अस्पतालहरू खोल्नतिर लाग्यौं। मन्त्री पौडेलले नागरिकको स्वास्थ्य सरकारको पहिलो दायित्व भएको भन्दै स्वास्थ्यको दायित्वबाट सरकार विमुख हुन नमिल्ने उल्लेख गरे। स्वास्थ्य क्षेत्रका संरचना र जनशक्तिलाई पनि व्यवस्थित गर्न आवश्यक रहेको उनको भनाइ छ। मन्त्री पौडेलले आर्थिक पक्षबाट पनि स्वास्थ्यलाई सर्वसुलभ र सहज बनाउनु पर्ने बताए।